So that the line 3x minus 4y equals to 25 and the circle x square plus y square equals to 25 intersect in two coincident point. एउटा सर्कल दिएको छ र एउटा लाइन दिएको छ। मैले क्वेशनले भनेको के हो भने यो सर्कललाई लाइनले यसरी दुईटा डिस्टिंक्ट पोइन्ट्समा जाने कन्डिसन प्रुभ गर भनेको होइन। भनेको के हो भने त्यो दुईटा डिस्टिंक्ट पोइन्ट नभएर दुईटा कोइन्सिडेन्ट पोइन्ट, सपोज यो ग्रीन पोइन्ट भनेको कोइन्सिडेन्ट पोइन्ट हो भने लाइनले यसरी त्यो पोइन्टमा सर्कललाई छोएर मात्र जाने कन्डिसन प्रुभ गर्नुपर्ने हो। भनेको यो के हो टेन्जेन्टको कन्डिसन हो। अब a circle and a line भन्ने हामीले एउटा थ्योरी हेरेको थियो अगाडि। त्यसमा हामीले तीनटै कन्डिसन के भयो भने राइज गर्छ त्यो हेरिसकेको छ। त्यही थ्योरीलाई एप्लाई गरेर यसलाई सल्भ गर्ने हो हामीले। फर्स्टमा यसले दिएको के छ त हामीलाई त गिवन सर्कल is x square plus y square equals to 25. First equation. अर्को त given line is 3x minus 4y equals to 25. यो भयो सेकेन्ड। यसलाई फर्दर y equals to निकालौँ न त। y equals to निकाल्ने हो भने 4y equals to 3x minus 25। मैले टर्म्सहरु ट्रान्सपोज मात्रै गरेको। y equals to 3x minus 25 over 4। यो भयो सेकेन्ड। यो जुन फिगरमा p छ यो भनेको त पोइन्ट अफ कन्ट्याक्ट हो। त्यो भनेको लाइन र सर्कल दुईटैमा पर्ने पोइन्ट हो। यो दुईटा इक्वेसनलाई सल्भ गर्छौं। सल्भ गर्नु भनेको सेकेन्डको y को भ्यालु लगेर फर्स्टमा हाल्दैछौं। From first and second, x square सेम प्लस y square जुन छ y square को सट्टा चाहिँ y को भ्यालु हाल्दैछु। 3x minus 25 by 4 को whole square equals to 25. अब यसलाई सिम्प्लिफाई गरौँ। x square plus whole square एक्सपान्सन गर्दैछु। पहिला तलको मात्रै एक्सपान्सन गर्छु। whole square 4 को स्क्वायर 16 equals to 25. और एलसीएम लियो भने 16x स्क्वायर हुन्छ। माथिको एक्सपान्सन गर्दा 3 भनेको 9x स्क्वायर 6 into 25 times 150x 150x plus 25 square 625 equals to 25 times 16 is 400. यो भयो हाम्रो इक्वेसन। अझ 16 plus 9 25x square minus 150x 625 र यता 400 ट्रान्सपोज गर्दा फेरि माइनस 400 हुन्छ। त्यसपछि 225 equals to 0 और 25 ले डिवाइड गर्यो भने x square minus 25 6 times 25 150 plus 25 ले डिवाइड गर्दा फेरि 9 equals to 0. यो भयो हाम्रो थर्ड इक्वेसन।
अब यसको डिस्क्रिमिनेन्ट निकाल्छौं discriminant of equation third discriminant भनेको के हो b square minus 4ac क्याल्कुलेट गर्नु छ यो इक्वेसनमा यो भनेको त कस्तो भयो ax square plus bx plus c equals to 0 को फर्ममा छ यो फर्ममा छ भने हाम्रो केसमा a भनेको कम्पेयर गर्दा 1 छ b भनेको -6 छ c भनेको 9 छ अब यसको b स्क्वायर - 4ac क्याल्कुलेट गरौँ b स्क्वायर भनेपछि -6 को होल स्क्वायर -4 a भनेको 1 c भनेको 9 36 -9 4 36 डिस्क्रिमिनेन्ट 0 आयो अब हामीले थ्योरीमा अलाइन एन्ड सर्कलमा के पढेको थियो भने डिस्क्रिमिनेन्ट 0 हुन्छ भने कोइन्सिडेन्ट पोइन्टमा लाइनले सर्कललाई मिट गर्छ सिन्स discriminant is equals to 0 so line intersects circle at two coincident points अब यदि पोइन्ट पनि निकाल्नु छ भने थर्ड इक्वेसनलाई सल्भ गर्दा हुन्छ जस्तो थर्ड इक्वेसन हाम्रो कति छ x स्क्वायर - 6x + 9 = 0 थर्ड इक्वेसन भनेको हाम्रो x स्क्वायर - 6x + 9 = 0 यो भनेको हाम्रो थर्ड इक्वेसन छ यसलाई सल्भ गरेर x को भ्यालु फाइन्ड आउट गर्दा हुन्छ यसलाई म होल स्क्वायर बनाउँदैछु 2 times x times 3 plus 3 square equals to 0 अब यो a square minus 2ab plus b square को फर्ममा आएको छ भने a minus b को होल स्क्वायर equals to 0 x minus 3 equals to 0 implies x equals to 3 for putting x equals to 3 in अगाडिको लाइनको इक्वेसन मालुम यसमा 3 in इक्वेसन लाइनको इक्वेसन हाम्रो कति थियो सेकेन्ड भनौं in equation 2 लाइन को इक्वेसन छ हाम्रो 3x - 4y = 25 so 3x भनेको 3 - 4y = 25 यही सल्भ गरेर हामीले भ्यालु निकाल्नु छ 9 - 4y = 25 implies 4y = 9 - 25 4y equals to -16 y equals to 4 ले डिवाइड गरौँ बोथ साइड -4 therefore a point of intersection पनि निकाल्न सोध्यो भने यहाँसम्म निकाल्नु पर्यो the point of intersection is एउटा मात्र पोइन्ट आयो नि त x को भ्यालु आयो 3 y को भ्यालु आयो -4 यो भयो हाम्रो पोइन्ट अफ इन्टरसेक्सन भनेको यो सर्कल दिएको छ भने सर्कललाई यो पोइन्टमा लाइनले छोएर मात्रै गयो यो छोएर मात्रै जानको लागि यसको डिस्क्रिमिनेन्ट b² - 4ac क्वाड्रेटिक इक्वेसन हुन्छ
त्यसको भ्यालु 0 हुनुपर्छ, छोएर मात्रै जानलाई यो ट्यान्जेन्टको कन्डिसन भयो। सेकेन्डको कन्डिसनको लागि b स्क्वायर माइनस 4ac को भ्यालु पोजिटिभ हुनु पर्यो। टचै नगर्नको लागि, लाइनले सर्कललाई टचै नगर्नको लागि b स्क्वायर माइनस 4ac को भ्यालु नेगेटिभ हुनु पर्यो। यो तीनटा कन्डिसन हामीले अगाडि अलरेडी पढिसकेको छौँ। त्यसमा जुन पोइन्ट अफ कन्ट्याक्ट छ, यो कोइन्सिडेन्ट पोइन्ट भनेको 3, -4 रहेछ।